मान्छे त म हिरै हो, अहिलेसम्म बिहा भएको छैन, सबैको बिहा भएको छ, सबैको खुट्टाकै छन्, साइलो पनि विदेश गएको छ, साइनी त मेरै त हो नि अब। ए साइनी, ए साइनी, साइनी, ए झिल्के कि साइनी, यहाँ चार प्रकार गएछन् साइनी, होइन कता गएछन् त साइनी, पक्कै पनि चोरमा घाँस काट्न गएको हुनुपर्छ, त्यतै जानुपर्छ कि हो। एकचोटि अगाडि हेर त, यो संसारमा तिमीलाई माया गर्ने मान्छे अगाडि छ नि। ए साइली, एकचोटि अगाडि हेर्दै न साइली, ए साइली, तिमीले दुःख गरेको यो मनले सहन सक्दैन, जाऊ तिमी छारीमा बस, मैले घाँस काट्छु। उति राम्रो नाक भन्नै परेन, आँखा पनि कति राम्रो, वाउ केस त कति राम्रो, पहिले पो तिमी र म बिहा पछि त तिमी अनि शर्मा कसरी देख्यो भने कसैले देख्दैन, चौपारीमा केटाकेटी भएर चाहिँ खुल्ला ठाउँमा रमाज गर्न आयो होला नि, कहाँ बुढाबुढी हुनु यस्तो खुल्ला ठाउँमा आएर यसरी पक्क पनि पर स्त्री गमाउनु पर्छ, गरेर यसलाई सर्जी पनि गर्नुपर्छ, टोली मुफ दुईजना टोली हुन्छ सर, दुईजना टोली मुफ हेर्नु सभापतिज्यू, नेपालमा हाम्रो पार्टी नम्बर वान पार्टी हुने सम्भावना देखियो, हाम्रो पार्टीसित त हेर्नुहोस् अरू पार्टी आउँदै मिल्दै गरेर ठुलो पार्टी हुने भयो, तपाईँको पार्टी त गयो होइन हरिप्रसादजी, हाम्रो पार्टी पनि पार्टीसित मिल्ने छलफल सल्लाह मिटिङ भइरहेको छ नि, तर हेर्नुहोस् नि सभापतिज्यू, जति छलफल भए पनि नेपालमा हाम्रो पार्टीलाई तपाईँको पार्टीले भेट्टाउन चाहिँ सक्दैन है, हरिप्रसादजी बाजी ठोक्ने, नेपालको पहिलो पार्टी त हाम्रो चाहिँ हुन्छ, बाजी ठोक्ने ठोक्न किन परेर, गफर्दै जाउँ न गफर्दै जाउँ, तर सभापतिज्यू
मैले भनेको मान्नुहोस्, नेपालको प्रथम पार्टी हाम्रो पार्टी होइन, हुँदैन हुँदैन हुँदैन। ए सभाजी कोला लिएर आए, पक्रेर जाउँ त, हिँड्नुहोस् जाउँ जाउँ। नमस्कार, यी बिचारा दुईजनालाई किन यसरी पक्रिनु भयो आशिषा? यो केटाले पर स्त्री गमन गरौ, पर स्त्री गमन गरौ। हेर्नुहोस् असै साहब, यो बाबुले पर स्त्री गमन गरेकै हो भने चिसो खर्मा लगेर जागिदिनुहोस्। बाबाज्यू मातिनुहोस्। असै साहब, हल्दार साहब, तपाईँहरू एकछिन यही रोक्नुहोस् है, म सभापतिसित गम्भीर विषयमा एक मिनट सल्लाह गरेर आउँछु है। बाबाज्यू यसो त हेर्नुहोस् सभापतिजी, तपाईँले कुरा अलि बुझ्नु भएन। त्यो केटो मेरो पार्टीको इमान्दार कार्यकर्ता, त्यो केटी फेरि तपाईँको पार्टीको होनहार कार्यकर्ता। अब आएर तिनीहरूलाई लगेर चौकीमा थुन्दा हाम्रो गाउँको बेइज्जत हुन्छ कि? अवश्य। त्यो केटीको श्रीमानले थाहा पायो भने त्यसको त बिहालै हुन्छ बिचरा, उस्तै पर्ने हो भने आत्महत्या गर्न सक्छ। त्यही भएर यो कुरालाई हामीले यहीँ मिलाउँ, असैलाई गएर कागज गरेर मिलाउन भन्छ त असैले। तपाईँ हामी जतिका मान्छेले भन्दा नमान्ने असै हुन्छ यो फिरफिरे गाउँमा? तपाईँको पहुँच कहाँसम्म छ थाहा छैन तपाईँलाई? जामिनुहोस्। जाऊ जाऊ। खै अझै आएन त, आउँदै होला नि सर। सभापतिज्यूसँग सल्लाह गर्न थियो, त्यही भएर अलिकति धेरै समय लाग्यो। हेर्नुहोस् असै साहब, यो फिरफिरे गाउँको समस्या, यो समस्यालाई हामीहरू यहीँ बसेर मिलाउनु पर्छ। अब यी बाबु नानीहरूले सामान्य गल्ती गरे होला, त्रुटि गरे होला, एउटा कागज गराऊ अनि कागज गराएर छोडिदिऊ यिनीहरू। हुन्न, जाहिर खाएको यतिका वर्ष भयो, अहिलेसम्म राम्रो काम गर्न सकेको छैन, बल्ल बल्ल यिनीहरूलाई समाएको, त्यही पनि छोडिदियो भन्नुहुन्छ तपाईँले? यिनीहरूलाई त चिसो खर्मा लगेर थुन्न पर्छ। त्यसो भए असै साहब कुरा मिलेन, तपाईँले यिनीहरूलाई लगेर चिसो खोरमा थुन्ने हुनुभयो। सपज्यू तपाईँ हामी जतिका मान्छे भएर कुरा मिलाउन सकिनन् क्यारले हो हरिप्रसादजी। असै साहब एकछिन धैर्य गरेर यहाँ बस्नुहोस्, एक मिनटमा म आएँ है त। चौकीको असैले भनेकै मान्दैन, टेढ्दै टेढ्दैन, जति कुरा गरे पनि यसलाई ठिक पार्नुपर्छ। त्यसै कहाँ छोडिन्छ र, कमसेकम हामीले भनेको कुरा नमान्ने? दर्शन आराम छ? कहाँ छ बाबु? यो हाम्रो फिरफिरे गाउँमा एउटा सानो समस्या पर्यो, अनि हामी हरिप्रसादजी र म त्यो असैसित भेटघाट गऱ्यौँ, हामीले भनेको कुरै सुन्न चाहन्न, सुन्दै सुन्दैन त्यो असैले। त्यसकारण के गर्न पर्यो भने बाबुलाई मैले के अनुरोध गरेँ भने, बाबु गृहमन्त्रीको एउटा अभिनय गरेर हरिप्रसादजी र म चाहिँ त्यो असैलाई भेट्छौँ, त्यहाँ एउटा सानो समस्या परेको छ, त्यो समस्या परेको बेलामा फोन गरिदिनु पर्यो, अनि फोन गरेर तत्काल छोडिदे भनेर चाहिँ त्यो असैलाई चाहिँ थर्काइदिनु पर्ने भयो र त्यो चाहिँ दुइटा बाबु नानी छन् त्यो समाज ल्याएको छ पुलिसले, तिनीहरूलाई छुटाउनु पर्यो, हाम्रो कार्यकर्ता परेछन्, उनीहरूलाई संरक्षण त गर्नु पर्यो नि जे जे भए पनि। ल त्यही भने है त, दुई मिनट पछि त्यहाँ म त्यहाँ पुगेर फोन गर्छु, असैलाई भन्नु पर्यो है त। ल हस् भाइ, ल हस् हस् बाबु, ल नमस्कार, ल नमस्कार, ल नमस्कार, ल ल।
हाम्रो सभापतिज्यू आउँदै हुनुहुन्छ, आइपुग्छन् होला। चुपलुक्क आइपुग्नु भयो, ठिक छ के रे? ठिक छ, के भयो कुरो? कुरो के हुने हो? असै साहब त मान्दै मान्नुहुन्न। तपाईँ नमान्ने असै साहब? किन मान्ने? यो इलाका बसेर जाहिर खान मन छ कि छैन? किन नहुने? हाम्रो सभापतिज्यूको त माथिसम्म पहुँच छ। पहुँच मैले पनि हेर्छु। उहाँले चाहनुभयो भने तपाईँलाई यस्तै हल्ला दिन सक्नुहुन्छ। यो फिरफिरे गाउँपालिकाको असै सानो तिनो कुराले झुक्नेवाला छैन र छोड्नेवाला पनि छैन अपराधीलाई। हेरौँ न। हजुर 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 नमस्कार नमस्कार। कहाँ अफिस हुनुहुन्छ कि बाहिर व्यस्त? ए हजुर हजुर मन्त्रीज्यू, मैले यसो सानो त्यही त्यही कुरा भएको छ नि हजुरको मेरो है हजुर। अँ यहाँ म अशेष साहबसँगै छु। हजुर हजुर हस् म दिएँ फोन दिएँ। हस् कसको बोल? गृहमन्त्री। एकचोटि बोल्नुहोस् को भन्ने कुरा बोल थाहा हुन्छ। गृहमन्त्री जयनेपाल सर। हजुर सर हजुर हस् सर। हामी पनि कम छैन महेन्द्र प्रसादजी, जीवन बित्यो राजनीति गरेर। बुढा पनि हुन्छ सर मेरो? भइहाल्छ नि सर, हजुरले भनेपछि त भइहाल्छ। हस् सर जयनेपाल सर। हाम्रो सभापतिज्यूको पहुँच चाहिँ हो के बुझ्नुभयो? ल अब तिमीहरू आफ्नो आफ्नो गरेर जाओ। असी साहब हामी पनि गयौँ। ल फेरि फेरि भेट होला। हस् हामी तिहारको मौका हाम्रा साथीभाइहरू कति रमाइलो गरेर जुवा तास मोज मजा गरेर बसेको होला नि, आफू त गाई भैँसी भेडा बाख्रा चराएर बस्नु पर्यो। मेरो जिन्दगी त के भयो के भयो, खाम पनि भयो चौपारीमा गएर बस्नु पर्छ। आज त ल दिन त मेरै छ। अच्छा लेकिन अब होइन के छ यसो पुग्ने छ कि नपुग्ने छ ख्याल गरौँ है। ल ल ख्याल गरौँ ल ल ल ल ल ल है मार्यो मारे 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 ल परे परे यता परे ऊ गर्नुहोस् त गर्नुहोस् ल ल ल रमाइलो भएको होइन ठुलो काका पनि आउनुभयो होइन प्रमुखज्यू। मेरो यसो त्यहाँ फुटबल ग्राउन्डमा यसो गेम खेल्ने हेर्ने भनेर पनि भनेको थिएँ, गाह्रो नमान्नु होला तपाईँहरू खेल्दै गर्नु होला, म यसो उतातिर लाग्छु है, गाह्रोतिर नमान्नुहोस् है। ल ल भाइ ल भाग दुई चार रुपियाँ खेलौँ न के हो यस्तो छ ल तिहार खेल्नु पर्छ ल ल कति कति खेल्ने ल भन्नुहोस् ल
अनि राम्रोसित फर्काएर खान्नु न, फर्काएर पनि नफर्काएर पनि मारे भयो के मार्यो मार्यो पुरानी पनि मार्यो ल अहिले त बुढाको पनि पठाउनु मार्यो ल तिन हजार सरकारी सरकारी लान पर्यो, घर जाने भाडा पनि छैन, है हजार रुपियाँ ल्याउनु त दिनु दिन हजार रुपियाँ सबै मुठै जिते आएन, अब सबैका पैसा लुटिसके सबै गुटमुटाइहाले यो 100 रुपियाँ त हुन्न, 100 रुपियाँ दिने भएदेखि म तपाईँको पार्टीमा लाग्नेवाला छैन। हेर्नु त्यसो नगर्नु मास्टर बाबु, पार्टी छोड्नु हुन्न, ओर त 2000 लैजानु, पार्टी नछोड्नु होला है। हो यो समझदारी पहिले हुनु पर्थ्यो नि। ल अब यति भएपछि त फुटबल पनि खेल्ने घर फुटबल खेल्नु हाँसेर बोली देउ माया यसै गरी भेटकैले I'm
हामी त्यसै आएनौ बलि र जले पठाको ए उसे बार गति हर भैलो ए हे भन भन सङ्गी ए राम्ररी भन ए कुर्मीलाई भन खुली भन ए हाम्रा मुख्य ए कति जाति ए थाले भरी ए नोठै राखी ए हाम्रो टोललाई ए फिर फिरे गाउँलाई ए सहयोग गरी ए दिलै खुली ए दिलै खुली ए हाँसेरा बोली देऊ माया यसै गरी भेट्ने हुन्छ र हाम्रो कार्यक्रमलाई सफल बनाउनु भयो उहाँ यो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ अब हामी फेरि जान पर्छ अब लागौ है हजुर अब भोक पनि लायो हो यसो एक झोला प्रसाद पनि थियो आज दक्षिणा कति उठ्यो हजुर कता कसलाई राखन दिनु भयो त ए मैले त हाम्रो हरिप्रसाद ए हरिप्रसादजी त्यो खै अघि पाटो त्यो दक्षिणा प्रसादीहरू कहाँ राख्नुभयो मैले त धुर्बे काकालाई हो दिएको Ha duro ho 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 ho